यो अरूपण कला र अमूर्त कलाको चाहिँ भिन्नताको बारेमा पहिला म भन्न चाहन्छु. धेरैलाई के भ्रम छ भने अमूर्त कला नै अरूपण कला भन्ने भन्छन्, अन्त त्यो फरक छ मेरो दृष्टिकोणमा. फरक छ प्रथम अमूर्त कलामा एउटा बिम्ब हुन्छ, बिम्ब हुन्छ जुन बिम्बमा बसेर चाहिँ कलाकारहरूले चाहिँ पेन्टिङ बनाउँछ. जस्तै उदाहरणको लागि लक्ष्मण श्रेष्ठ, लक्ष्मण दाईले के गर्नुहुन्छ भनेदेखि हिमाल कन्सेप्ट एउटा चाहिँ बिम्बलाई दिमागमा राखेर विगत धेरै वर्षदेखि पेन्टिङ बनाउँदै आउनुभएको छ. त्यसलाई चाहिँ अमूर्त ढङ्गमा उहाँले प्रस्तुत गर्नुहुन्छ उहाँले. त्यसै गरी लैनसिंह बाङ्देल, लैनसिंह बाङ्देलजीले उहाँले के गर्नुभयो भनेदेखि उहाँले चाहिँ कस्तो गर्नु भने पहाड बनाउनु भयो, पहाड बनाए पनि ल्यान्डस्केपहरू पनि बनाउनु भयो, ल्यान्डस्केपलाई अमूर्त ढङ्गमा प्रस्तुत गर्नुभयो. माने ल्यान्डस्केप भने उहाँको बिम्ब लिनुभयो, उहाँले त्यो बिम्ब लिएर के हुन्छ भनेदेखि अनि पेन्टिङ बनाउनु भयो. त्यसरी माने उहाँहरूले चाहिँ बिम्बमा बसेर बनाउनु भयो. अब मैले चाहिँ के गरेँ भनेदेखि यसमा चाहिँ बिम्बविहीन भएर पेन्टिङ बनाएँ. मैले चाहिँ बिम्बविहीन, बिम्ब नराख्ने, दिमागमा कुनै कल्पना पनि नगर्ने, पेन्टिङको बारेमा चाहिँ कुनै रूपको पनि कल्पना नगर्ने, के बनाउँदैछु भने त्यो कल्पना पनि नगर्ने, एउटा सेतो क्यानभास अगाडि टक्कर राख्ने. राखेपछि के हुन्छ भनेदेखि त्यहाँ म रङ पोरिङ गर्छु, कुनै बखतमा रङ खनाइदिन्छु, रङ खनाइदिन्छु, रङ मिक्स गर्दै जान्छु, रङ मिक्स गर्दै जान्छु, रङ मिक्स गर्दै गएपछि के हुन्छ भनेदेखि तर त्यहाँ त्यसले एउटा आकार आफै दिन्छ. अनि जुन आकारको व्याख्या, अब म के भन्नु, मैले के भन्न थालेँ भने त्यो आकारको व्याख्या कला पार्खीले गर्नुपर्छ. यहाँ चाहिँ कलाकारको मृत्यु भइसकेको हुन्छ भन्छु म त्यहाँ, मसँग छुट्टियो भन्छ कला. अनि अब कुनै वखतमा चाहिँ के हुन्छ भनेदेखि कसैले हेरेर झरना भन्छन् मेरो पेन्टिङहरूलाई, कसैले हेरेर के हुन्छ भनेदेखि यो चाहिँ पहाड पनि भन्छन्, कसैले फुलबारीको गार्डन पनि भन्छन्, कसैले कसैले के भन्छ चट्टान फुटेको पनि भन्छन्. आफ्नो आफ्नो व्याख्या गर्ने छुट चाहिँ कला पारखीहरूलाई चाहिँ दिएको हुन्छ यसमा. त्यसैले गर्दा यो अरूपण कलाको भिन्नता भनेको यही हो, बिम्बविहीन र बिम्ब भएको. बिम्बविहीन कला भनेको अरूपण कला हो र अमूर्त कला चाहिँ बिम्ब भएको हुन्छ. अब आउनु यसको विशेषता के हो, त्यसो भए यसको विशेषता के, यो पेन्टिङहरूको विशेषता के, यो पेन्टिङको विशेषता के हुन्छ भने यसमा कलरको मेलोडी हुनुपर्छ भन्ने मैले एउटा कन्सेप्ट राखेको छु. एउटा कलर रङ सन्तुलित रङ हुनुपर्छ, जुन सन्तुलित रङले हेर्न चाहने व्यक्तिहरूलाई कला पारखीहरूको चाहिँ त्यसलाई छुओस्, त्यसको आत्मालाई छुओस्, त्यसको मनलाई छुओस्. त्यसलाई मनलाई छुएपछि के हुन्छ भनेदेखि अनि त्यो पेन्टिङले तानेको फरिन्छ. अनि मलाई एउटा त विशेषता हुनु पऱ्यो, दोस्रो कुरो के हुन्छ भनेदेखि यसको गहिराई होस् भन्छु. फेरिमा पेन्टिङमा गहिराई हुनुपर्छ, गहिराईमा सधैँ पेन्टिङ नभएर गहिराईमा पेन्टिङ होस् असर गरिकन. मेरो पेन्टिङ यो सानो सानो पेन्टिङहरूमा के हुन्छ भनेदेखि अनि अब अर्को अर्को चाहिँ गहिराईको कुरो गरेँ मैले. अनि अर्को चाहिँ के हुन्छ भनेदेखि अब कलरको व्याख्या गर्नु, अब कलरको व्याख्या पनि जानु पऱ्यो नि. हामीले कलरको व्याख्या पनि गर्न सकिन्छ नि यो दृष्टिकोणबाट पनि, के हेर्ने मान्छेले कलरको व्याख्या पनि गर्न सक्छन् सकौँ भन्ने दृष्टिकोणले. जस्तै अब यहाँ भनौँ, अब यो अहिले वर्तमान जुन आन्दोलन छ, देशको एउटा आन्दोलन छ, देशले शान्तिको कामना पनि गरेको छ, देशले संविधानको कामना पनि गरेको छ, यसलाई लिएर जोड दिने अब यहाँ आएर त्यसरी पनि व्याख्या गर्न सकिन्छ भनेको मैले दृष्टिकोण चाहिँ राखेँ. अब यसमा यो ब्ल्याक जुन छ, भित्रको ब्ल्याक छ, यो ब्ल्याक भनेको के भने देशको एभिल पक्ष हो, यो खराब हो, यो विसङ्गतिहरू हो, यो मडारिएको देशको सिनहरू हो, यो हिजोका चाहिँ के हुन्छ भनेदेखि यो हिजोको आक्रमणकारीहरू हुनु देशको लागि आक्रमणकारीहरू भए यी भए. र अब यो रातो पक्ष भनेको अहिलेको क्रान्ति भइरहेको हो, यो रातो पक्ष क्रान्ति, यो जुन सेतो रङहरू छ, त्यसपछि हरियो रङहरू छ, हरियो रङ सेतो रङ भनेको शान्तिको प्रतीकहरू भयो, गोल्डन रङहरू भनेको हाम्रो उत्साह र उमङ्ग हो. यो भने यसरी पनि यसलाई व्याख्या गर्न सकिन्छ भन्दाखेरि यो अरूपण कलाको एउटा विशेषता हो, यो व्याख्या रङको दृष्टिकोणबाट पनि व्याख्या गर्न सकिन्छ यसलाई, पहिलो कुरो. दोस्रो कुरो के हुन्छ भनेदेखि यसलाई आफ्नो दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ हेर्ने मान्छेहरूले. मलाई कसैले सोध्यो भने म अथवा व्याख्या गर्दिनँ, म यो गर्दिनँ. तैपनि भन्नुहोस् न केही न केही त तपाईँको हुन्छ भने सोध्यो भने, अनि त्यसपछि के हुन्छ भनेदेखि म आफ्नो दृष्टिकोणको व्याख्या चाहिँ रङको व्याख्या मात्रै गरिदिन्छु भने, अनि त्यो रङ लिएर वर्तमान कन्टेक्स्टमा जोडिदिनुपर्छ, हामीले जोड्नुपर्छ. यसरी के हुन्छ भनेदेखि म यो अरूपण कला मैले चाहिँ गरेको 24 or 25 एक्जिबिसन तयारी हो मेरो, यो यसपालिको सिल्भर जुब्ली हो मेरो, यो सिल्भर जुब्ली हो यो. र यो बनाउन, यो पेन्टिङहरू बनाउन मलाई चाहिँ 2 वर्ष लागेको छ. यो 8 ठाउँ बनाएको, ए 8 ठाउँ बनाएको पेन्टिङहरू यो 2 वर्ष लाग्यो, 2 वर्ष लागेको छ. र यो पेन्टिङहरू तपाईँको अक्सर गरेर म बेलुका बनाउँदिनँ, पेन्टिङहरू चाहिँ बिहान र दिउँसो, मध्याह बिहान 9 बजीदेखि लिएर बेलुका दिउँसो दिउँसो चाहिँ तपाईँको 2-3 बजीसम्म बसेर बनाउँछु पेन्टिङहरू. किन राति जति जति लाइट डिम हुँदै गएर जान्छ त्यति त्यो पेन्टिङको चाहिँ पेन्टिङमा कलरको कलर फरक पर्न जान्छ एकदम. त्यसले गर्दा लाइट राखेर पनि पेन्टिङ बनाउनु हुँदैन भन्छु म चाहिँ.
उज्यालोमा नेचुरल लाइटमै बसेर बसेको छ, तिमीले पनि पेन्टिङ बनाउनु पर्छ।